महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख, महिला उपसभामुख या आदिवासी जनजाति को तरफबाट पनि विभिन्न समय कालखंड में विभिन्न महत्वपूर्ण कार्यकारी पदहरुमा पुग्ने जो स्थिति बनेको छ मलाई खुशी छ र मलाई गर्व पनि छ। हामीले यो देशका हिजो एकीकृत र केन्द्रीकृत सामन्ती राज्यबाट विभेद र अपमानमा पारिएका वर्ग समुदाय अहिले चाहिँ ठाडो शिर गरेर बडो गर्वको साथ बोल्न सक्ने ठाउँमा आइपुगेको छ। मैले सधैँ भन्ने गरेको छु, कुन पार्टीबाट बोले मेरो लागि त्यति अर्थ राख्दैन। नेपाली कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, राप्रपाबाट एउटा महिलाले आफ्नो अधिकारको प्रयोग गरेर बोल्यो भने मलाई बडो खुसी र गर्वको महसुस हुन्छ। मैले गरेको आन्दोलन, मैले गरेको सङ्घर्ष ले एउटा प्रतिफल दिएको छ। जताबाट आए पनि उत्पीडित वर्ग समुदाय समतामूलक समाजको निम्ति र समाजको प्रगतिको निम्ति अगाडि बढेको छ। तर कहिलेकाहीँ एउटा प्रश्न त आउँछ नै, जुन विचारले, जुन प्रवृत्तिले, जुन मान्यताले, जुन नेतृत्वले समाजमा विद्यमान असमानताको अन्त्य गर्नको लागि ठुलो सङ्घर्ष र बलिदान गर्यो, त्यसप्रति जे जस्तो सम्मान भनौँ या रिकग्निसन त्यसलाई मान्यता दिनुपर्ने हो। कहीँ हामी चुकेका त छैनौँ। यो प्रश्न निकै गम्भीर छ भन्ने मलाई लाग्छ। यदि हामीले अहिले प्राप्त गरेको अधिकार के कारणले, कुन विचारले, कुन प्रवृत्तिले, कुन नेतृत्वले, कुन सङ्घर्षले मुख्य रूपमा प्राप्त भयो भन्ने कुरालाई मान्यता दिन हिचकिचाउँछौँ हामी भने त्यसलाई समुचित ढङ्गले स्थापित गर्न पहल गरेनौँ भने प्राप्त अधिकार पनि खोसिने खतरा हुन्छ। अहिले देशमा अर्थतन्त्रको, राजनीतिको र संस्कृतिको जो सुशासन र समानताको जो समस्या छ यसलाई हामीले मिलेर चिर्नु नै पर्नेछ। अर्थतन्त्रमा सुधार हामीले गर्नु नै छ, सामाजिक न्याय र सुशासन हामीले कायम गर्नु नै छ र हामीले समतामूलक समाजको, जसलाई हाम्रो संविधानले समाजवादी समाजको परिकल्पना भनेको छ, त्यतातिर हामी बढ्नु नै छ र त्यसको निम्ति हाम्रो बिचको एकता भन्दा अर्को तागत अरू केही पनि छैन। त्यसकारण आदिवासी जनजाति र सबै उत्पीडित र विभेदमा पारिएको वर्ग समुदाय र उच्च जातिको पनि वर्गीय रूपले मजदुर किसान, ती सबैको एकताले मात्रै यो परिवर्तन सम्भव भएको हो। आउने दिनमा पनि हामीले राष्ट्रिय एकता कायम गरेर मात्रै, राष्ट्रिय सहमति बनाएर, खास खास विषयहरूमा राष्ट्रिय सहमति बनाएर मात्रै यो देशको पनि रक्षा गर्न सकिन्छ, जनताको अधिकारको पनि रक्षा गर्न सकिन्छ। एकले अर्कालाई निषेधको तरिकाले गइयो भने हामीले उपलब्धि हासिल गर्न नसक्ने मात्र होइन, अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने हुन्छ।